नमस्ते सबैजनालाई। आज चाहिँ हामी मिड बीको क्लास स्टार्ट गर्न गइरहेका छौँ र मिड बीमा अब तपाईहरूले लकडाउन भयो, धेरै समयपछि चाहिँ हाम्रो अनलाइन क्लास अब स्टार्ट भइरहेको छ हैन। त्यही पनि तपाईहरूले चाहिँ अब बिर्सि पनि सक्नुभयो होला। अब त्यही पनि म चाहिँ युनिट 2 अन्तर्गत 2.2 मा चाहिँ हाम्रो कजेस अफ अनसेट अफ लेबर जुन चाहिँ पोर्सन चाहिँ छुटेको थियो करिकुलममा हैन, त्यो चाहिँ आज म कन्टिन्यू गर्न गइरहेको छु र 2.2 मा हाम्रो कजेस अफ अनसेट अफ लेबर छ। यो क्लास स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ आजको एट द एन्ड अफ द सेसन तपाईहरूले चाहिँ वाट आर द थ्योरिज द्याट कजेस द अनसेट अफ लेबर त्यसको बारेमा चाहिँ तपाईहरूले एन्डमा थाहा पाउनुहुनेछ है। अब क्लासलाई चाहिँ स्टार्ट गरौँ। स्टार्ट गर्दाखेरि चाहिँ The precise mechanism of initiation of labor is still obscure. यसमा के भनेको छ भन्दा एक्ज्याक्ट यही कारणले गर्दा भनेर यकिन गर्न चाहिँ सकेको छैन। यो कारणले गर्दा यो हो त मेकानिजम अफ लेबर इनिसिएट गराउने भनेर चाहिँ के गरेको छैन भन्दाखेरि चाहिँ यकिन गरिएको छैन। बट देयर आर मेनी हाइपोथेसिसहरू चाहिँ के गरेको छ, जेनेरेट गरिएको छ, जसले चाहिँ के गरेको त भन्दा कजेस अफ अनसेट अफ लेबर चाहिँ कज गराएको भनेर। त्यो हाइपोथेसिसको बारेमा चाहिँ आज हामी छलफल गर्न गइरहेको छौँ आजको क्लासमा, जसमा चाहिँ हामीसँग चाहिँ देयर आर टु फ्याक्टर्स अथवा टु थ्योरिज द्याट वेयर पोस्टुलेटेड। अब त्यसको बारेमा फर्स्टमा भनेको हर्मोनल फ्याक्टर्स, त्यसै गरी नम्बर सेकेन्डमा मेकानिकल फ्याक्टर्स। आज हामी यो दुईटा फ्याक्टर्सभित्र चाहिँ के कस्तो थ्योरीहरू पोस्टुलेट भएको छ, के कस्ता थ्योरिजहरू रहेका छन् फर द कजेस अफ अनसेट अफ लेबरको लागि भनेर त्यो फ्याक्टर्सको बारेमा चाहिँ अब डिस्कस गर्न गइरहेका छौँ। फर्स्टमा रहेको छ हर्मोनल फ्याक्टर्स। हर्मोनल फ्याक्टर्स भन्ने बित्तिकै हामी के बुझ्छौँ त भन्दा दे आर द हर्मोन्स द्याट कजेस द लेबर ट्रु अनसेट अफ लेबर, द्याट कजेस अनसेट अफ लेबर। त्यो हर्मोन्सहरू भन्ने बित्तिकै हामीले के बुझ्यौँ, देयर आर भेरियस हर्मोन्स हैन, एस्ट्रोजेन, प्रोजेस्टेरोन, अक्सिटोसिन, धेरैवटा हर्मोन्सहरू छ हामीलाई। त्यसमध्ये पनि कुन कुन हर्मोनको कारणले गर्दाखेरि कुन हर्मोनल फ्याक्टर कुन हर्मोन्सहरूको थ्योरीको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो हर्मोनहरूले चाहिँ लेबरलाई चाहिँ कज गराउँछ भनेर त्यसको बारेमा छलफल गर्न गइरहेका छौँ। फर्स्टमा रहेको छ ओस्ट्रोजेन थेरापी अथवा ओस्ट्रोजेन थ्योरी। अब एस्ट्रोजेन भन्ने बित्तिकै के हो त, दिज आर द हर्मोन्स द्याट आर सेक्रेटेड बाई, केबाट सेक्रेट हुन्छ भन्दा ओभरिजबाट सेक्रेट हुन्छ, एन्ड बाई द कर्पस ल्युटियम आफ्टर कति बेला भन्दा एग रिलिज हुँदाखेरि। र ओस्ट्रोजेन हर्मोनको थ्योरीको बारेमा चाहिँ डिस्कस गर्नुभन्दा अगाडि हामीले ओभरभ्यू एस्ट्रोजनको बारेमा चाहिँ हाम्रो यो गाइनिकोलोजी अथवा मिडवाइफरीमा चाहिँ ओस्ट्रोजेनको यो कज फर द अनसेट अफ लेबरमा चाहिँ के कस्तो यसले रोल प्ले गरेको हुन्छ भनेर सरसर्ती यसको बारेमा चाहिँ हामीले ओभरभ्यू जान्यौँ। त्यसपछि अर्को छ प्रोजेस्टेरोन विड्रल थ्योरी। अब प्रोजेस्टेरोन भनेको हाम्रो के हो त भन्दा यो भनेको पनि एउटा हर्मोन हो। त्यो हर्मोन चाहिँ कति बेला रिलिज हुन्छ, कहाँबाट रिलिज हुन्छ भन्दा द्याट आर रिलिज बाई द कर्पस ल्युटियम इन द ओभरी है, ओभरीबाट नै रिलिज हुने हर्मोन हो। त्यस्तै गरी यो प्रोजेस्टेरोन भन्ने बित्तिकै हामीले एउटा भनौँ न यो मेन्स्ट्रुअल साइकलमा पनि हामीले यो एस्ट्रोजेन हर्मोन प्रोजेस्टेरोन हर्मोनहरूको बारेमा त हामीले अगाडि नै पनि चाहिँ अगाडिको प्रिभियस क्लासहरूमा पनि हामीले पढेको छौँ हैन, हामीलाई थाहा नै छ। जस्ट म चाहिँ तपाईहरूलाई चाहिँ रिभ्यू मात्र गराइरहेको छु है यो हर्मोनहरूको बारेमा। त्यसपछि म आउँछु थेरापी अथवा थ्योरीहरूको बारेमा चाहिँ म डिटेल भन्नेछु हजुरहरूलाई। नेक्स्टमा रहेको छ प्रोस्टाग्ल्यान्डिन थ्योरी। अब प्रोस्टाग्ल्यान्डिन थ्योरी भनेको पनि के हो त, एउटा हर्मोन हो द्याट ह्याभ द के हुन्छ त भन्दा यसको युनिक कम्पाउन्ड हुन्छ। त्यसले चाहिँ कस्तो खालके हो त भन्दाखेरि हर्मोन लाइक इफेक्ट गराउने खालके चाहिँ एउटा कम्पाउन्ड हो क्या, क्यारेक्टर बोकेको चाहिँ एउटा कम्पाउन्ड हो, जसमा चाहिँ हामीलाई के गराउँछ प्रोस्टाग्ल्यान्डिनले भन्दा स्पेसियली यसले चाहिँ कन्ट्र्याक्सन र रिल्याक्सेसन अफ स्मुथ मसल्सहरूको
मसल्सहरूलाई चाहिँ कन्ट्र्याक्ट र रिल्याक्सेसन गराउनको लागि हेल्प गरेको हुन्छ। त्यसै गरी हाम्रो बडीको चाहिँ कन्ट्रोल अफ ब्लड प्रेसरहरू कन्ट्रोल गर्नको लागि पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ प्रोस्टाग्ल्यान्डिनले। अब त्यस्तै गरी अक्सिटोसिन, अब हामीलाई सबैलाई थाहा छ अक्सिटोसिन भनेको के हो त? इट्स अ हर्मोन हो विच इज सेक्रेटेड अथवा प्रोड्युस्ड इन द हाइपोथालामस एन्ड रिलिज्ड बाई द पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड। अब अर्को छ फिटल कर्टिसोल थ्योरी। अब कर्टिसोल भनेको हामीलाई के थाहा छ त? कर्टिसोल भनेको चाहिँ भन्दाखेरि यो चाहिँ एड्रिनल ग्ल्यान्डबाट चाहिँ सेक्रेट हुन्छ, एउटा हर्मोन हो द्याट इज त्यसको चाहिँ मेन रोल भनेको चाहिँ हाम्रो फिटसहरूको चाहिँ बर्थ हुनको लागि फिटसलाई प्रिपेयर गराउने क्या, प्रिपेयरिङ द फिटस फर बर्थमा चाहिँ यसले चाहिँ ठुलो भूमिका अथवा रोल प्ले गरेको हुन्छ, एउटा भाइटल रोल प्ले गरेको हुन्छ कर्टिसोलले। र अब चाहिँ हामी अब नम्बर 2 मा हाम्रो मेकानिकल फ्याक्टर्स छ, त्यसमा युटेराइन डिस्टेन्सन थ्योरी, त्यसै गरी स्ट्रेच अफ द लोअर युटेराइन सेगमेन्ट। आज यसको बारेमा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। र एस्ट्रोजेन थ्योरीमा जाउँ। एस्ट्रोजेन थ्योरीमा फर्स्टमा के भनेको छ त भन्दा यसमा ड्युरिङ प्रेग्नेन्सी मोस्ट अफ द एस्ट्रोजेन्स आर प्रेजेन्ट इन अ बाइन्डिङ फर्म। हामी प्रेग्नेन्ट भएको बेलामा के हुन्छ भन्दा एस्ट्रोजेन चाहिँ धेरै भएको हुन्छ, मोस्टली एस्ट्रोजेन धेरै हुन्छ। त्यो एस्ट्रोजेनहरू चाहिँ के भएर बसेको हुन्छ भन्दाखेरि बाइन्डिङ एस्ट्रोजेनसँगै एकअर्कासँग बाइन्ड भएर बसेको हुन्छ। र जब प्रेग्नेन्ट एट टर्म अथवा लास्ट ट्राइमिस्टरसम्म पुग्छ त्यतिखेर अब धेरै फ्री एस्ट्रोजेनहरू चाहिँ त्यहाँ एपियर हुन्छ। त्यो एस्ट्रोजेनहरू एपियर भएको कारणले गर्दाखेरि चाहिँ के गराउँछ त? त्यो धेरै मोर फ्री एस्ट्रोजेनहरूले भन्दाखेरि इन्क्रिजिङ द एक्साइटेबिलिटी अफ द मायोमेट्रियम। हाम्रो युटेरसको मायोमेट्रियमलाई चाहिँ के गर्छ भन्दाखेरि त्यहाँनिर चाहिँ रिजेनेरेटिभ एउटा रिजेनेरेटिभ एक्सन चाहिँ त्यहाँ क्रिएट हुन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा स्मुथ सेल्स इन द वाल्स अफ द युटेरस। युटेरसमा भएको चाहिँ युटेरसको वालमा भएको स्मुथ सेल्सहरू जति पनि छ होइन, स्मुथ सेल्सहरूमा चाहिँ एउटा फायर एक्सन चाहिँ ल्याइदिने काम गर्छ। र साथै अर्को के गर्छ त यसले भन्दा प्रोस्टाग्ल्यान्डिन पनि सिन्थेसिस हुन्छ। अब प्रोस्टाग्ल्यान्डिन सिन्थेसिसको बारेमा अघि मैले प्रोस्टाग्ल्यान्डिनको बारेमा त भनिसकेँ। त्यसै गरी यहाँ अब कन्ट्र्याक्सन र रिल्याक्सेसन गराउने काम पनि यसले गर्दो रहेछ भन्ने बुझौँ है। यहाँसम्म बुझिँदैछ एस्ट्रोजेन थ्योरी? आशा छ बुझ्नुभयो होला। नबुझेको खण्डमा पछि मलाई चाहिँ तपाईँहरूले टेक्स्ट गर्न सक्नुहुन्छ, अथवा नबुझेको कसैले पनि नबुझेको छ भने मलाई डाइरेक्टली तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि डाइरेक्टली मलाई चाहिँ पछि भन्नु होला, म फेरि तपाईँहरूलाई नबुझ्नु भएकोमा बुझाइदिने कोसिस गर्नेछु। र अर्को छ प्रोजेस्टेरोन विथड्रल थ्योरी नम्बर 2 मा। प्रोजेस्टेरोन विथड्रल थ्योरी इट्ससेल्फ यो वर्डले नै के भनेको छ भन्दाखेरि प्रोजेस्टेरोन इट्स अ हर्मोन, विथड्रल भन्ने बित्तिकै ड्रप डाउन हुने। अब लेबर स्टार्ट हुनु इनिसिएट हुनुभन्दा अगाडि अथवा स्टार्ट हुनुभन्दा अगाडि के हुन्छ त भन्दाखेरि चाहिँ देयर इज अ ड्रप इन द प्रोजेस्टेरोनको सिन्थेसिसमा चाहिँ के हुन्छ, घटेर जान्छ, डिक्रिज भएर जान्छ, ड्रप हुन्छ। त्यो कारणले गर्दाखेरि एज अ रिजल्ट के हुन्छ त भन्दा जुन मोर त्यो कारणले गर्दाखेरि चाहिँ त्यो एक्साइटेटरी एक्सन लिडिङ टु द प्रिडोमिनेन्स अफ द एक्साइटेटरी एक्सन अफ द एस्ट्रोजेन भनेको चाहिँ एस्ट्रोजेनको पावर अब चाहिँ के हुन्छ त भन्दा एस्ट्रोजेन अब झन् मोर पावरफुल हुँदै जान्छ। एज अ रिजल्ट एस्ट्रोजेन पावरफुल भएको कारणले गर्दाखेरि द्याट कजेस द लेबर। नम्बर 3 प्रोस्टाग्ल्यान्डिन्स थ्योरी। अब प्रोस्टाग्ल्यान्डिन्स थ्योरीमा के भनेको छ भन्दा प्रोस्टाग्ल्यान्डिन भन्ने बित्तिकै इट्स अ हर्मोन, त्यही भएर चाहिँ प्रोस्टाग्ल्यान्डिन E2 र F2 अल्फा पनि भनेर भनिन्छ। यहाँ अलिकति अल्फा चाहिँ लेखेको छुइनँ मैले होइन, अल्फा पनि भनिन्छ। प्रोस्टाग्ल्यान्डिन E2 एन्ड F2 आर मोर पावरफुल स्टिमुलेटर्स अफ द युटेराइन मसल एक्टिभिटी। यसले चाहिँ झन् के गर्छ भन्दा मोर पावरफुल हुन्छ, यसले कन्ट्र्याक्सन रिल्याक्सेसन गराउने काम गरेको हुन्छ। त्यसै गरी PGF2 चाहिँ जब लेट प्रेग्नेन्सी अथवा टर्म प्रेग्नेन्सी अथवा ड्युरिङ लेबरको टाइममा चाहिँ PGF2 हर्मोन चाहिँ के भएर जान्छ, म्याटर्नल ब्लड, फिटल ब्लड एज वेल एज द एम्नियोटिक फ्लुइडमा चाहिँ इन्क्रिज भएर गएको हुन्छ। त्यो इन्क्रिज भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दा लेबर चाहिँ अनसेट अथवा लेबर चाहिँ कज गराउँछ। नम्बर अर्को रहेको छ नम्बर 4 मा हाम्रो अक्सिटोसिन थ्योरी। अब अक्सिटोसिनले चाहिँ हाम्रो कसरी अक्सिटोसिन थ्योरीले चाहिँ कसरी लेबर इनिसिएट हुन्छ अथवा कसरी लेबरलाई चाहिँ कज गराउँछ भनेर छ होइन। अक्सिटोसिन थ्योरी
भनेको चाहिँ अब अक्सिटोसिन इट्सेल्फ हामी सबैलाई थाहा छ, वार्डमा हामीले पेसेन्टहरूलाई अक्सिटोसिन यदि ड्रिपबाट अथवा ड्रिपबाट होइन हामीले दिएको छौँ भने, अथवा हामीले चाहिँ आइएम दिएको छौँ अक्सिटोसिन भने के हुन्छ त भन्दा यसको काम भनेकै के गराउँछ त भन्दाखेरि चाहिँ स्ट्रङ युटेराइन कन्ट्र्याक्सन ल्याउने काम गरेको हुन्छ। त्यसै गरी यहाँ पनि के भनेको छ त भन्दा अल्दो अक्सिटोसिन इज अ पावरफुल स्टिमुलेटर of uterine contraction, its natural role in onset of labor is doubtful. अन्त अब अक्सिटोसिन चाहिँ एउटा मोर पावरफुल भयो होइन, यसको नेचुरल रोल नै के छ त भन्दा डाउटफुल छ क्या। अनसेट अफ लेबर चाहिँ कसरी गरायो भन्ने नि, त्यही भएर चाहिँ यसमा के छ त भन्दा अब हाम्रो प्लासेन्टाले चाहिँ जब प्लासेन्टाबाट चाहिँ हाम्रो के सेक्रेसन भएको हुन्छ भन्दाखेरि चाहिँ अक्सिटोनोकाइनेज एन्जाइम चाहिँ हाम्रो प्लासेन्टाबाट सेक्रेट भएको हुन्छ। जब टर्म प्रेग्नेन्सी अथवा नियरली टर्म हुँदाखेरि चाहिँ के हुन्छ त भन्दा प्लासेन्टा इस्चेमिक हुँदै जान्छ है। प्लासेन्टामा जुन इस्चेमिक कन्डिसन आउँछ त्यो कन्डिसन आएको कारणले गर्दाखेरि, प्लासेन्टा इस्चेमिक भएको कारणले गर्दा अक्सिटोनोकाइनेज एन्जाइम पनि के हुन्छ त भन्दा डिक्रिज्ड भएर जान्छ होइन। जुन जति मात्रामा हुन्थ्यो पहिले त्यो नियर टर्म पुग्दै गएपछि त्यो आफै घट्दै जान्छ। त्यसपछि जुन प्लासेन्टा अब इस्चेमिक भयो होइन, प्लासेन्टा चाहिँ इस्चेमिया भएपछि चाहिँ त्यसले पनि एज अ रिजल्ट हाम्रो के गराउँछ त भन्दाखेरि चाहिँ अक्सिटोसिनको एक्सनलाई चाहिँ त्यसले मोर पावरफुल बनाएर जान्छ क्या। अब अक्सिटोसिनको एक्सनलाई अब अझ धेरै मोर पावरफुल अथवा अझै स्ट्रङ बनाएर लान्छ। बुझ्यो यहाँसम्म? अब नेक्स्ट रहेको छ फिटल कर्टिसल थ्योरी। फिटल कर्टिसल थ्योरीले के भन्छ त हामीलाई, कसरी लेबर अनसेट हुन्छ, कसरी लेबर स्टार्ट हुन्छ, कसरी लेबर कज गराउँछ भन्दाखेरि ड्यू टु इन्क्रिज कर्टिसल प्रोडक्सन फ्रम द फिटल एड्रिनल ग्ल्यान्ड बिफोर लेबर may influence its onset by increasing estrogen production from the placenta. अब जब के हुन्छ त भन्दाखेरि कर्टिसोलले हामीलाई के गर्नलाई हेल्प गर्छ भन्दा फिटसलाई चाहिँ प्रिपेयरिङ रोल, मेन रोल भनेकै एड्रिनल ग्ल्यान्डबाट सेक्रेट हुन्छ र यसले चाहिँ फिटललाई प्रिपेयरिङ फर बर्थको लागि चाहिँ हेल्प गरेको हुन्छ। अनि लेबर स्टार्ट हुनुभन्दा अगाडि नै यसले यो के अरे यो कर्टिसोलको प्रोडक्सन चाहिँ अब इन्क्रिज हुन्छ बिफोर लेबर है। कर्टिसोलको प्रोडक्सन चाहिँ इन्क्रिज भएर जान्छ फ्रम द कहाँबाट भन्दा फिटसको एड्रिनल ग्ल्यान्डबाट, जसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा अनसेट अफ लेबर चाहिँ इन्फ्लुएन्स भइदिन्छ। कसरी भन्दा एस्ट्रोजेन चाहिँ अब एस्ट्रोजनको प्रोडक्सन जुन प्रोडक्सन फ्रम द प्लासेन्टाबाट थियो त्यो एस्ट्रोजनको प्रोडक्सन चाहिँ बढेर जान्छ, अब अझ इन्क्रिज भएर जान्छ। एज अ रिजल्ट लास्टमा के हुन्छ भन्दा लेबर चाहिँ इनिसिएट हुन्छ अथवा लेबर चाहिँ कज गराउँछ। यति थियो हामीले हर्मोनल फ्याक्टर्सको बारेमा कुरा गऱ्यौँ है। अब अर्को रहेको छ हाम्रो मेकानिकल फ्याक्टर्स। मेकानिकल फ्याक्टर्सको पनि अब अहिले चाहिँ हामी अब युटेराइन डिस्टेन्सन थ्योरीको बारेमा डिस्कस गरौँ। युटेराइन डिस्टेन्सन थ्योरी, अब युटेराइनको डिस्टेन्सन थ्योरी भन्ने बित्तिकै के छ त, युटेरस डिस्टेन्सन भएर चाहिँ यसले चाहिँ दिने होइन, यसले चाहिँ गराउने, युटेराइन चाहिँ डिस्टेन्डेड भएपछि के हुन्छ त भनेर भनेको छ। अब यसले स्पेसियली चाहिँ एक्सप्लेन गरेको प्रिटर्म लेबरको कन्डिसनमा, इन केस अफ मल्टिपल प्रेग्नेन्सी ट्विन्सहरू भएको कन्डिसनमा र साथसाथै पोलिहाइड्रोमिनस भएको कन्डिसनमा चाहिँ कसरी लेबर अनसेट हुन्छ भनेर यसले राम्रो इक्जाम्पल दिएको छ है यहाँ हामीलाई। यो युटेराइन डिस्टेन्सन थ्योरीले के भन्छ त भन्दाखेरि अब हाम्रो युटेरस भनेको त के हो, एउटा हलो अर्ग्यान हो। हाम्रो बडीमा चाहिँ एउटा के हुन्छ त होल हुन्छ नि त, त्यस भएर हलो अर्ग्यान भयो। जुन हलो अर्ग्यानलाई चाहिँ हामीलाई युटेरसलाई लिएको छ, यो युटेरस चाहिँ अब डिस्टेन्ट हुन्छ एउटा सर्टेन लिमिट फ्रेमवर्कसम्म चाहिँ हाम्रो यसको क्यापासिटी अथवा यसको प्रपर्टिज नै हो युटेरसको डिस्टेन्सन हुने। यो डिस्टेन्ट हुन्छ, डिस्टेन्ट भइसकेपछि एउटा सर्टेन लिमिटसम्म मात्र यो डिस्टेन्ट हुन सक्छ र त्यसपछि यसले के गर्छ त भन्दा यसले इट्स सेल्फ होइन स्टार्ट्स टु कन्ट्र्याक्ट टु इभ्याकुएट्स इट्स कन्टेन्ट, भित्र रहेको कन्टेन्टहरू चाहिँ आफै अब इभ्याकुएट गराउनका लागि चाहिँ के गरिन्छ त भन्दाखेरि लेबर चाहिँ अनसेट हुन्छ भनेर भनेको छ क्या यसमा।
This explains the preterm labor in case of multiple pregnancy and polyhydramnios. अब multiple pregnancy भन्ने बित्तिकै ट्विन्स भयो, ट्विन्स बेबी मोर देन वान बेबी भयो होइन. त्यसपछि अर्को भनेको पोलिहाइड्रोमिनस भनेको चाहिँ के हो त, तपाईँहरूलाई थाहा छ चाहिँ एम्नियोटिक फ्लुइड चाहिँ कति कति हुनु भन्दाखेरि 1000 ml भन्दा चाहिँ धेरै भएर गयो. त्यस्तो खालके कन्डिसनमा के हुन्छ त भन्दाखेरि, त्यस्तो कन्डिसनमा चाहिँ कसरी लेबर चाहिँ हुन्छ भन्दाखेरि चाहिँ अब युटेराइन डिस्टेन्सन थ्योरीको कारणले गर्दा हुन्छ है लेबर. र अर्को छ स्ट्रेस अफ द लोअर युटेराइन सेगमेन्ट. अब जुन प्रेजेन्टिङ जब टर्म प्रेग्नेन्सी अथवा नियरली टर्म हुँदाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ जुन फिटसको प्रेजेन्टिङ पार्ट छ त्यो प्रेजेन्टिङ पार्टले चाहिँ लोअर युटेराइन सेगमेन्टलाई होइन लोअर युटेरसमा गएर चाहिँ प्रेजेन्टिङ पार्टले चाहिँ स्ट्रेस गरेको कारणले गर्दाखेरि थिचिएको तल गएर चाहिँ थिचिएको कारणले गर्दा स्ट्रेस भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो लेबर चाहिँ कज गराउँछ. यो थियो मेकानिकल फ्याक्टर्स अन्तर्गतको सेकेन्ड पोइन्ट थियो. आज चाहिँ हामीले है आजको क्लासमा चाहिँ हामीले चाहिँ कजेस अफ अनसेट अफ लेबर, त्यसमा पनि सर्टेन थ्योरिजहरू हर्मोन्सहरूको कुरा गऱ्यौँ दुईवटा स्पेसियली. एउटा भनेको चाहिँ हाम्रो हर्मोनल फ्याक्टर्सको कारणले गर्दा थियो. त्यसै गरी नम्बर 2 मा भनेको मेकानिकल फ्याक्टर्स, त्यसको बारेमा चाहिँ आज हामीले छलफल गऱ्यौँ. आशा छ आजको सेसन तपाईँहरूले कतिको इफेक्टिभ भयो. आज नेट बिचमा नेटवर्क डिस्टर्बेन्सको कारणले गर्दाखेरि मैले चाहिँ एउटा सानो अडियो क्लिप तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्नको लागि सजिलो होस्, आज जो प्रेजेन्ट हुनु भएन उहाँहरूलाई चाहिँ अलिकति सजिलो होस् आजको सेसन भनेर चाहिँ मैले एउटा सानो प्रयास गरेको हो होइन. होप यो प्रयास चाहिँ तपाईँहरूलाई इफेक्टिभ हुन्छ होला. आउने दिनहरूमा पनि तपाईँहरूले चाहिँ यो अडियोबाट चाहिँ केही नलेजहरू चाहिँ गेन गर्नुहुन्छ भनेर मैले सानो बनाएको थिएँ. होप इट विल बी इफेक्टिभ फर यु स्टुडेन्ट्स. त्यही भएर चाहिँ अब आजको सेसन हाम्रो यति नै रहेको छ र म चाहिँ आज रिभिजन गर्न सरसर्ती समरी चाहिँ गर्न गइरहेको छु. र समराइजेसनको क्रममा आज हामीले हर्मोनल फ्याक्टर्समा ओस्ट्रोजेन थ्योरीको बारेमा डिस्कसन गऱ्यौँ, प्रोजेस्टेरोन विथड्रल थ्योरी, प्रोस्टाग्ल्यान्डिन थ्योरी, फिटल कर्टिसोल थ्योरी, अक्सिटोसिन थ्योरी भने मेकानिकल फ्याक्टर्सहरू के कस्ता फ्याक्टर्सहरूको कारणले गर्दा चाहिँ कज गराउँछ लेबरलाई भन्दा युटेराइन डिस्टेन्सन थ्योरी, त्यसै गरी स्ट्रेस अफ द लोअर युटेराइन सेगमेन्ट, यतिको बारेमा चाहिँ आज हामीले डिस्कसन गऱ्यौँ. आशा छ तपाईँहरूले यो अडियो चाहिँ राम्रोसँग हेर्नुभयो भने अझ राम्रोसँगले यहाँ दिएको कन्टेन्टहरू पनि पढ्नुभयो भने पनि बुझ्नुहुनेछ होला. होप अब आउने दिनहरूमा पनि यो जुमबाट चाहिँ हाम्रो अनलाइन सेसन चाहिँ अलिकति मोर इफेक्टिभ हुन्छ भनेर चाहिँ आज मैले चाहिँ यो गरेको छु होइन. अब तपाईँहरूको फिडब्याकहरू अब अथवा केही बुझ्नु भएको छैन आजको सेसनमा भने तपाईँहरूले चाहिँ मलाई डाइरेक्टली होइन तपाईँहरूले सोध्न सक्नुहुनेछ. कहाँ कुन पोर्सन कुन बुझिएन भनेर चाहिँ सोध्न सक्नुहुनेछ. र यदि अब इफेक्टिभ लाग्यो भने पनि आजको फिडब्याकहरू चाहिँ प्रोभाइड गरिदिनु होला भन्दै आजको यो क्लासबाट चाहिँ सेसनबाट चाहिँ बिदा हुन्छु. थ्याङ्क यू.